हेलो एन्ड नमस्ते साथीहरु, सबैलाई स्वागत छ आजको भिडियोमा पनि। र आज हामी तपाईहरुलाई टेक्स्टको 3D डिजाइन कसरी बनाउन सकिन्छ, यसको लागि कहाँदेखि लेख्न सकिन्छ, यसको बारेमा हामी सिक्ने छौं। र यसमा चाहिँ हाम्रो ए भनेर दिएको छ, टेक्स्ट टुल हो अथवा F8 दबाउनुको भने पनि तपाईले यो टुल चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामी लेख्छौं यसमा हामीले हाइकम डट लेखेर हामीले सकेका छौं। र यसलाई चाहिँ अब हामीले ठुलो बनाउनको लागि यहाँदेखि सिलेक्ट गरेर यसरी हामीले फन्ट साइज बढाइदिएका छौं। र बढाइसकेपछि अब यसलाई चाहिँ हामीले अलि राम्रो फन्टमा चाहिँ हामीले यहाँदेखि चुज गरेर राख्न सक्छौं। जस्तै मानौ अहिले यो टुल्स राखे। र अब यसमा चाहिँ हामीले 3D डिजाइनको लागि हामीले यसरी डिजाइनिङमा गएर सिलेक्ट गरिदिएको छौं। र त्यसपछि हामीले यहाँदेखि कलरहरुको म्यानेज गर्छौं। कलरहरु चाहिँ कस्तो राख्ने भनेर चाहिँ हामीले यहाँदेखि कलरहरु चेन्ज गरेका छौं। र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो यस्तो डिजाइनमा भइसकेको छ। र यसलाई चाहिँ हामीले हेर्नको लागि यसमा क्लिक गरेर तपाईले 3D डिजाइनहरु बनाएर हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो पछाडी बक्समा यसरी बक्समा लगेर राखेका छौं। यसलाई चाहिँ सानो पनि बनाउन सक्नुहुन्छ यसरी। र अब यसमा चाहिँ हाम्रो बक्साको डिजाइन यस्तो बनाऊं। आमामा क्या दामी देखिन्छ हौ डिजाइन त। यस्तरी डिजाइनहरु बनाउन पनि सकिन्छ। र साथीहरु तपाईले चाहिँ कस्तो डिजाइन मन पर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। अब यसमा चाहिँ यस्तो डिजाइनहरु हेर्नुस् त। आमामा क्या सारो सोचेको पनि थिएन हो यति राम्रो त हुन्छ भनेर। रह कस्तो राम्रो डिजाइन भएको छ डिजाइन बिग्रियो कि क्या हो। र यसमा चाहिँ गएर अलि ठुलो डिजाइनमा राम्रो डिजाइनमा बनाउने भनेर सोचेको थिए, तर अर्कै डिजाइन आउँदो रहेछ साथीहरु। हेर्नुस् त आमामा खतरा डिजाइन हुँदो हो। तमलाई त मन परेन होला। हेर्ने यस्तै छ डिजाइनहरु। अरे के हुँदैछ हो, के हुँदैछ यस्तो। वाउ फन्टास्टिक। अब यसमा चाहिँ हामीले यसको साइज घटाउनको लागि वाउ खतरा डिजाइन हो साथीहरु। यहाँदेखि चाहिँ यस्तो डिजाइन राख्नुभयो भने फेरि बब्बाल हुन्छ हौ साथीहरु। कालो भयो यहाँनिर। अब यसमा क्लिक गरेर हामीले यस्तो डिजाइन राखिदिने हो भने अझै खतरा डिजाइन आउँछ हौ। सोल्टीहरु भन्न मिल्दैन साथीहरु। अब यस्तो कुरामा चाहिँ तपाईले जति यसमा खेलाउनुहुन्छ हेर्नुहुन्छ नि त्यतिकै डिजाइनहरु तपाईमा एडमिट हुँदै जान्छ। किन भन्दाखेरि तपाईलाई थाहा हुन्छ यो कुराहरु, सबै कुराहरु थाहा भयो भनेपछि अनि तपाईलाई सजिलो पनि हुन्छ। सजिलो भयो भनेपछि तपाईले जुनसुकै डिजाइन पनि बनाउन सक्नुहुन्छ। हो कि हैन साथीहरु? ल भन्नुस् त। ल हेर्नुस् त साथीहरु यस्तो राम्रो डिजाइनमा आएको छ हेर्नु त। ल अब यसलाई चाहिँ हामीले तल कसरी सार्ने हो भनेपछि त खतरा डिजाइन हुन्छ हौ। अरे राम यसरी कम्प्युटर भनेको चाहिँ हाम्रो आउँछ हौ साथीहरु। अब यसरी डिजाइनहरु बनाउँदै गर्यो भनेपछि धेरै डिजाइनहरु त अटोमेटिकली आउँदो रहेछ। अन्य कुरा त नि थाहा हुन्छ साथीहरु। फेरि हेर्नु त आमामा खतरा डिजाइन हो। यसमा चाहिँ 1 मा यस्तो आउँछ, 6 मा यस्तो आयो, 11 मा यस्तो आयो,
हामी 16 मा 13 मा यस्तै गर्ने हो भने चाहिँ खतरा खतरा डिजाइनमा चाहिँ यसरी देखाउन सकिन्छ। यो डिजाइन पनि राम्रो छ एकदमै, मलाई चाहिँ मन परेको छ। साथीहरुलाई चाहिँ मन पर्यो परेन, यहाँ कलर चाहिँ एकदमै मिलाउनु पर्ने हुन्छ साथीहरु। ल हेर्नुस् त डिजाइन चाहिँ खतरा आयो के साथीहरु, यहाँ देखि पनि राख्न सक्नुहुन्छ, यहाँ देखेको पनि छ तपाईको स्टाइलहरु। यहाँ प्रिसेटमा गएर अटोमेटिक बनाइदिएको हुन्छ र यसमा चाहिँ कलर चाहिँ एकदमै म्यानेज गर्नुपर्ने हुन्छ। कलरको लागि चाहिँ तपाईले आफैले बनाउनु पर्ने हुन्छ र यस्ता डिजाइनहरु चाहिँ तपाईको यहाँ हामी हेर्न र देख्न बनाउन पनि सक्छौं। र यसको लागि चाहिँ तपाईले लिमिट गर्नुपर्ने हुन्छ र हेर्नुपर्ने हुन्छ। रुचि नमानिकन हामीले हेर्यौ भनेपछि एकदमै राम्रा राम्रा डिजाइनहरु हामीले भेटाउन सक्छौं साथीहरु। र यसमा चाहिँ हाम्रो यस्तो डिजाइनमा चाहिँ हाई कम्प्युटर भनेर दिएको छ। र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ र तपाईहरुले पनि आफ्नो नाम अथवा आफ्नो पसलको नाम यसरी डिजाइन गरेर बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ हामीले जति जुम गर्दा पनि फाट्दैन है साथीहरु, हुन त यति धेरै जुम गर्दा पनि हाम्रो फाटेको छैन। र यसलाई मैले के गर्छु भन्दाखेरि चाहिँ यसमा एकदमै राम्रो डिजाइन भएको बेला चाहिँ म सेभ गरेर यसलाई चाहिँ म अगाडि राख्ने छु। र यसमा कलरको लागि चाहिँ हामीले यहाँ गएर कलर चाहिँ चेन्ज गर्न सक्छौं साथीहरु। मामा के साह्रो वाउ दामी दामी दामी। र यसलाई चाहिँ हामीले यसरी डिजाइन गरेर बोल्ड्रिटीको छ रेट्दाखेरि चाहिँ यस्तो भएको हो। यसलाई म सिधा बनाएर राख्छु। अझै सिधा भएको छैन। र यस्तो डिजाइनमा चाहिँ हाम्रो भएको छ। र यसलाई चाहिँ 3D मा गएर म अलि यसलाई घुमाइदिन्छु। र मैले यसलाई एक्सपोर्ट गरेर सेभ गरिदिन्छु। अहिलेको लागि एक्सपोर्ट गरिदिन्छु। एक्सपोर्ट गर्नुभयो भने तपाईले यहाँ चाहिँ तपाईले फोटोको रूपमा चाहिँ देख्न सक्नुहुन्छ। जस्तै मैले एक्सपोर्ट गरे, ओके गरे र मैले चाहिँ अब यसलाई हेर्नको लागि कम्प्युटरमा गएर तपाईको जुन फाइलमा सेभ गर्नुभएको छ त्यो फाइलमा गएर हेर्नुभयो भने पाउन सक्नुहुन्छ। मैले कोरल ड्र भनेर एउटा फाइल बनाएको छु र यसमा चाहिँ मैले सेभ गरेर राखेको छु। र यसलाई चाहिँ म खोलेर एकछिन तपाईहरुको माझमा फेरि देखाउने छु र तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अब हाम्रो यहाँ 3D को डिजाइनमा चाहिँ सेभ भएको छ र यसरी चाहिँ हामीले बनाउन सकिन्छ। हाई कम्प्युटर ट्रेनिङ सेन्टर अथवा तपाईको पसलको नाम, तपाईको नामहरु यसरी 3D मा डिजाइन गरेर यसरी बनाएर सेभ गर्न सक्नुहुन्छ। र अहिलेको हाम्रो भिडियो, आजको भिडियो कस्तो लाग्यो हजुरलाई लाइक शेयर सब्स्क्राइब गर्नु चाहिँ कन्सिडर गरिदिनु होला। आजको भिडियोबाट बिदा माग्न चाहे र भोलि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिले बिदा भए। थ्यांक यू।